Powered by नबिल बैंक, सँगै अघि। तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, 55 अर्बको एमसीसी परियोजनामा र्याल चुहाउने हाम्रा देशका शासकहरू 1 खर्ब घोटालामा तैचुप मैचुप भएर बसिरहेका छन्। देशको राष्ट्रिय सुरक्षा खतरामा पर्छ। अमेरिकाले जे भनो त्यही मान्नुपर्ने स्थिति बन्न सक्छ। एमसीसी अस्वीकार गर भनेर जनता सडकमा उत्रिँदा तिनलाई घिसार्दै र पछार्दै हाम्रा शासकहरूले संसदबाट एमसीसी पारित गरे। 55 अर्बका लागि यत्रो वितण्डा मच्चाएका नेता र मन्त्रीहरू आज दूरसञ्चार कम्पनीहरूले 100 अर्ब घोटाला गर्दा समेत तैचुप मैचुप छन्। आम्दानी नै लुकाएर राज्यले प्राप्त गर्ने अरबौं राजस्व हिनामिना गर्दा समेत चुइक्क कोही बोल्दैनन्। आखिर यी बोल्छन् कसका लागि? कमिसनका लागि, प्रभुको पाउ मोल्नका लागि? होइन भने जनताको ढाडमा डन्डा बर्साएर एमसीसी पारित गर्नेहरूले। एमसेलले वार्षिक रूपमा अरबौं कर छलेको किन देख्दैनन्? एनटीसीले आम्दानी गोलमाल बनाएको किन हेर्दैनन्? हेर्ने अधिकार दिएको संस्था एक्लै चिच्याउँदा मन्त्रीले किन सुन्दिनन्? सचिव किन कानमा तेल हालेर बस्छन्? सांसदहरू किन चासो नै राख्दैनन्? तथ्याङ्कले भन्छ प्रयोगकर्ता र प्रयोग दर बढ्दा समेत एनसेलले बितेको 5 वर्षमा हरेक वर्ष 5-5 अर्बका दरले आम्दानी लुकाइरहेको छ र अरबौं रुपैयाँ राजस्व हिनामिना गरेको छ। जनशक्तिदेखि प्रयोगकर्तासम्म एनसेलको भन्दा दोब्बर बढी भएको एनटीसीको आम्दानी सधैँ एनसेलको भन्दा कम छ। आखिर यस्तो भयो कसरी? यही पत्ता लगाउन नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि जडान गर्न खोजिरहेको छ। तर पोल खुल्ने डरले एनसेल र एनटीसी दुवै भागिरहेका छन्। कर्मचारीलाई युनियन उतारेर विरोध गर्न लगाइरहेका छन् र सञ्चार मन्त्रालय रमिते बनेर यो सब हेरिरहेको छ। हेर्नुहोस् कसरी छल्दै आएका छन् यिनले कर र किन गर्दैछन् टेरामक्सको विरोध यो रिपोर्टमा। भ्रष्टाचारीले आफ्नो धन लुकाउन र चोरले आफ्नो धन्दा छिपाउन जुन हदसम्मको हरकत गर्छ ठिक त्यही गरिरहेका छन् नेपालका दूरसञ्चार कम्पनीहरूले। आम्दानी नै लुकाएर राजस्व हिनामिना गर्दै आएको एनसेल र आम्दानी नै गोलमोटल गर्ने एनटीसी दुवै आफ्नो करतुत छोप्न अनेकन दाउपेच गरिरहेका छन्। जस्तो एनसेलको करतुत हेर्नुहोस्। आर्थिक वर्ष 2074-75 मा 59 अर्ब 69 करोड आम्दानी गरेको एनसेलले आर्थिक वर्ष 2078-79 मा जम्मा 39 अर्ब 50 करोड आम्दानी भएको देखाएको छ। झ्याप्पै 20 अर्ब 19 करोड कम आम्दानी देखाएको एनसेलको ग्राहक संख्या भने यो अवधिमा 8 लाखले बढेर 1 करोड 71 लाख पुगेको छ। ग्राहक संख्या बढ्ने, प्रयोग दर बढ्ने, तर आम्दानी 20 अर्ब भन्दा धेरैले घट्ने, यस्तो हुन्छ कसरी? यसको जवाफ एनसेल दिनै चाहँदैन। बरु यो पोल खुल्ने डरले नेपाल दूरसञ्चार प्राधिकरणले ल्याएको टेरामक्स सिस्टम जडान गर्न कसरी हुन्छ अवरोध गरिरहेको छ। ग्राहकको गोपनीयतालाई बहाना बनाउँदै पन्छाउने मात्र होइन, सरकारी स्वामित्वको एनटीसीका युनियनलाई उचाल्ने समेत काम गरिरहेको छ। एउटा आक्षेप के लाग्यो भने तपाईहरुमाथि टेरामक्स भन्ने सुन्नु भएको होला सरहरूले। नेपाल दूरसञ्चार प्राधिकरणले कार्यान्वयन गर्न खोजेको टेरामक्स एनटीसी र एनसेलले कार्यान्वयन गर्न चाहेनन् भन्ने कुरा सुन्नमा आयो र एनसेलले बाध्यतावश केही डिभाइसहरू जडान गर्न दिए पनि एनटीसीले दिएको छैन र त्यसको विरुद्धमा कर्मचारी युनियनहरू आन्दोलन गरिरहेछन् भन्ने सुनियो। यसमा कति सत्यता छ? त्यो विषयमा आन्दोलन गरेको विषय तपाईहरुले पनि न्युजमा अथवा कतै पढ्नुभयो होला। आन्दोलन गरिसकेका छैनौँ हामीले। त्यो टेरामक्स जोड्ने विषयमा हाम्रो विमति छ, असहमति छ, त्यो हामीले जाहेर गरेका छौँ। के कारणले तपाईहरुको असहमति? अब त्यसमा टेरामक्स भन्ने विषयमा अब त्यो गोपनीयताको विषय बढी महत्त्वपूर्ण रूपमा उठ्याछ र त्यो विषयलाई लिएर हामीले चाहिँ त्यो हामी पहिलेदेखि जसरी गरिरहेका थियौँ त्यो विषय चाहिँ
गोपनीयताको विषयलाई लिएर हामीलाई अलिकति हाम्रो सेवा विस्तार र वितरणमा हाम्रो ग्राहकहरू सशङ्कित हुन्छन् कि भन्ने विषयमा हाम्रो अलि असहमति हो, हाम्रो विमति हो त्यो विषयमा। के हो त्यसले तपाईँले भन्न खोज्नु भएको ग्राहकलाई त्यसले पुर्याउन सक्ने क्षति, ग्राहकको गोपनीयताको कुरा त्यो भनेको के हो अलिक प्रश्न भन्नु न, के हुन्छ त्यो जडान गर्छ? तपाईँले यो विषयमा के जान्न खोज्नु भएको त्यो विषयमा टेरामक्स सिस्टम जडान गरेपछि त्यसले चाहिँ ग्राहकको गोपनीयता भङ्ग हुन्छ, ग्राहकको सेवामा क्षति पुग्छ भन्ने जुन तपाईँले कुरा गर्नुभयो नि, त्यो चाहिँ कसरी हुन्छ मलाई त्यसको भन्दैन उत्तर। अनि त्यो विषयमा जो सब्सक्राइबरहरू छ नि, अब त्यो इन्डिभिजुअलको जो मोनिटरिङ गर्ने पाटो छ होइन, त्यो विषय चाहिँ र त्यहाँको जो सबै ग्राहकहरूको जो इन्फर्मेसनहरू मतलब कन्ट्रोल गर्ने, त्यसलाई मोनिटरिङ गर्ने अथवा त्यसलाई गर्ने जो विषय छ नि, त्यो चाहिँ जुन हामीले गरिरहेछौँ, हाम्रो सिस्टमले आफैले गरिरहेछ र त्यो कसैले अन्यत्र कसैले नगरोस् भन्ने हाम्रो चाहना हो। मलेसियन कम्पनी एनसेलले आफ्नो कर्तुत ढाकछोप गर्न अनेकन प्रयत्न गरिरहँदा सरकारी स्वामित्वको एनटिसीले समेत टेरामक्सको विरोध गरिरहेको छ। एनसेलको राजस्व छलीमा सहयोगी बनिरहेको छ। टेरामक्स त्यही प्रविधि हो जसले कल डिटेल देखाउने र त्यही आधारमा वास्तविक आम्दानी पत्ता लगाउने काम गर्छ। कहीँ कतै कसैले कुनै कम्पनीको सिम प्रयोग गरेर कल बाइपास लगायतको बदमासी गरिरहेको छ कि भन्ने समेत जानकारी दिने काम गर्छ। अब यो प्रविधिको सरकारी स्वामित्वमा रहेको एनटिसीले विरोध गर्नुपर्ने कारण के पर्यो? किन एनटिसी समेत बखेडा झिकिरहेको छ एनसेललाई सहयोग हुने गरी? टेरामक्सको जुन कुरा छ, जुन नेपाल दूरसञ्चार प्राधिकरणबाट जुन जडान गर्न अनुरोध भएको, त्यसमा चाहिँ हाम्रो तर्फबाट क्लियरिटी नभएको कुरा, कानुनी पक्ष र प्राविधिक पक्षमा क्लियरिटी नभएको हुनाले कसरी हुन्छ, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अलिकति हामीले थप गर्नुपर्ने हुनाले त्यो अनुसार हाम्रो अवधारणा, हाम्रो धारणा राखेर चाहिँ हामीले दूरसञ्चार प्राधिकरणलाई पनि हामीले अनुरोध गरेर पठाएका छौँ। हालको अवस्थामा एनसेलसँग 1 करोड 71 लाख ग्राहक छन्। एनटिसीसँग 2 करोड 10 लाख ग्राहक छन्। एनसेलसँग जम्मा देशभर 540 जना कर्मचारी छन्। एनटिसीसँग झन्डै 8 गुणा बढी अर्थात् 4224 कर्मचारी छन्। एनसेलले 3670 वटा टावर खडा गरेको छ। एनटिसीसँग 4407 वटा टावर छ। हर हिसाबले एनसेल भन्दा कैयौं गुणा बलियो छ एनटिसी। तर आम्दानी भने एनसेल भन्दा एकै वर्षमा 21 अर्ब भन्दा कम कसरी हुन्छ? निजी कम्पनी एनसेलले एकै वर्षमा 59 अर्ब कमाउँदा सरकारी स्वामित्वको बलियो एनटिसीले कसरी 38 अर्ब मात्रै कमाउँछ? यसको प्रश्न जवाफ एनटिसीसँग छैन। यही कर्तुत थाहा हुन्छ भन्ने डरले एनटिसीका प्रबन्ध निर्देशक सुनिल पौडेल कर्मचारी युनियनलाई उचालेर राजनीति गरिरहेका छन्। सरकारले ल्याएको योजनालाई असफल बनाउन अनेकन कसरत गरिरहेका छन्। हुँदै नभएको गोपनीयताको कारण देखाएर अन्योलता उत्पन्न गर्ने प्रयत्न गरिरहेका छन्। यो हाम्रो अन्योलता भन्दा नि हामी चाहिँ जुन हाम्रो यो कानुनी रूपमा जुन हाम्रो ग्राहकहरूको गोपनीय विवरणहरू चाहिँ हाम्रो सुरक्षा गर्न हाम्रो जिम्मेवारीको रूपमा तोकिएको छ। यो कुरालाई कसरी हुन्छ, यसले गर्दा के त्यसमा आउने इस्युजहरू के आउन सक्छ भन्ने कुरालाई एउटा र हाम्रो प्राविधिक रूपमा चाहिँ हामीले यसमा जडान भइसकेपछि चाहिँ हाम्रो प्रणालीको सञ्चालन कस्तो हुन्छ त्यो भन्ने कुरा झन् हामी चाहिँ अझ स्पष्ट हुन चाहिँ खोजेका हौँ। एनटिसीका प्रबन्ध निर्देशक सुनिल पौडेल आफै अलमलमा छन्। तर उनी गोपनीयता र अनेकन कारण देखाएर टेरामक्सको विरोध गरिरहेका छन्। किन? यो आफैमा रहस्यमय छ। तर नेपाल दूरसञ्चार प्राधिकरणले भने यसमा व्यक्तिको कल रेकर्ड र विवरण राख्ने कुनै सिस्टम नभएको पटक पटक प्रश्न पार्दै आएको छ र उसले पटक पटक पत्राचार समेत गरेको छ। सबै कुरामा गोपनीयता भन्ने हो त राज्यले कसैले केही हेर्नै पाएन। त बैंकमा जानै भएन, बैंकको डाटा हेऱ्यो भने गोपनीयता हक हुने भयो, हनन हुने भयो। टेरामक्सले कहाँ छेउ चाहिँ गोपनीयता हनन हुन्छ हामीलाई भनिदिनु पर्यो नि त। विज्ञले होइन भनिरहेछन्, सबैले होइन भनिरहेछ, प्राधिकरणले होइन भनेर ल्याइरहेछ। यसले अटोमेटिक हिसाबले फ्रड कहाँ चाहिँ हेर्छ, फ्रड कता भइरहेछ, कुन कलहरू चाहिँ रेकर्ड हुन सक्ने स्टेटमा, कुन चाहिँ कललाई आम्दानी मान्दैन। यो त सेवा प्रदायक माथिको निगरानी हो। कहाँ यसले डेटा लिकका कुरा भने? डेटा लिक त उसो राज्यले कसैलाई केही गर्नै भएन, सबैमा डेटा लिक हुने एक्सेस। तपाईँले तपाईँको कम्प्युटरमा एन्टिभाइरस राख्नुभयो भने त्यो एन्टिभाइरसले तपाईँको कम्प्युटर हेर्छ कि हेर्दैन? त्यहाँ सस्पिसियस एक्टिभिटी त मोनिटर गर्छ त्यसले। के अब त्यो डाटा लिक भन्ने त्यसलाई? हाम्रो सिस्टमले सस्पिसियस एक्टिभिटी मोनिटर गर्ने हो।
नियमनकारी निकायले पटक पटक पत्राचार गरेर नै भन्दा समेत एनटिसी किन टेरामक्सबाट भाग्न चाहन्छ? के आफ्नो करतुत खुल्ने डरले कि एनसेललाई घाटा हुन्छ कि भन्ने पिरलोले हो? आम्दानीमा मनपरी गरिरहेका एनटिसीका कर्मचारी आफ्ना लागि मात्र होइन, एनसेलका लागि समेत टेरामक्स रोक्न खोजिरहेका छन्। 60% बजार होल्ड गरेको एनसेलले अरबौं आम्दानी लुकाएर राजस्व हिनामिना गरिरहेको छ। एनटिसीले टेरामक्स जडान गरेको छैन, हामी किन गर्ने भन्दै पन्छिरहेको छ। यदि टेरामक्स जडान भयो भने दूरसञ्चार कम्पनीले खुद कति आम्दानी गरे, गुणस्तर तोकी अनुसार दिए कि दिएनन् भन्ने कुरा सहजै पत्ता लाग्नेछ। उनीहरूले जति रकम कमाएको देखाएका छन् त्यसमा क्रस भेरिफाई गर्न सकिनेछ। यस्तो हुँदा उनीहरूले गरेको अरबौं घोटालाको पोल खुल्नेछ, जसका कारण कुनै हालतमा यो सिस्टम जडान गर्न नदिने पक्षमा एनसेल र एनटिसी देखिएका छन्। कर्मचारी युनियनलाई उचालेर उनीहरू विरोध गर्न लगाइरहेका छन्। सञ्चार मन्त्री र सञ्चार सचिव भने मन्त्रालयको कुर्सी घुमाउँदै रमिता हेरेर बसिरहेका छन्। राज्यको अरबौं राजस्व गुमेको छ, तर मन्त्री र सचिव मुख बन्द गरेर बसेका छन्। एनटिसी एनसेलको राजस्व छलीमा सहयोगी बनिदिन्छ र कर्मचारी युनियनलाई उतारेर आन्दोलन गर्छ। योभन्दा लाजमर्दो कुरा अर्को के हुन सक्छ? यी सबै गतिविधि योजनाबद्ध रूपमा भएको नहुन सक्ला, तर संयोग मात्रै मान्न सकिन्न। कनेक्सन गतिले छ भन्ने कुरा जो कोहीले सहजै बुझ्छ। होइन भने गुणस्तर जाँच्न र आम्दानी नाप्न जडान गर्न खोजिएको टेरामक्सको यत्रो विरोध किन? गोपनीयता भङ्ग हुने हल्ला फिजाएर 3 अर्बको सम्पत्ति गोदाममा थन्किँदा सञ्चार मन्त्रालय विज्ञ बोलाएर बुझ्ने र छानबिन गर्ने काम किन गर्दैन? यो आफैमा रहस्यमय छ। मन्त्री र सचिवको रहस्यमय भूमिकाको रहस्य खोतल्नेछौँ तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी कसको आडमा टेरामक्सको एनसेल र एनटिसीले विरोध गरिरहेका छन् र किन बोल्दैनन् मन्त्री र सचिव, यसको रहस्य खोतलिरहेका छौँ। टेरामक्सले गोपनीयता भङ्ग गर्छ कि आम्दानी र गुणस्तर जाँच्ने काम गर्छ? यो विषयमा विवाद उत्पन्न भएपछि जाँच्ने काम मन्त्री र सचिवले गर्नु पर्दैन? यत्रो विषय बाहिर आएपछि समन्वय गरिदिनु पर्दैन? वास्तविकता के हो भनिदिनु पर्दैन? तर मन्त्री र सचिव यो सब भन्न त परको कुरा चुइक्क बोलिरहेका छैनन्। यता नियमनकारी निकाय दूरसञ्चार प्राधिकरण दारा निकालेको बाघ जसरी बसेको छ। आफैले लाइसेन्स दिएका कम्पनीले असहयोग गर्दा समेत गुनासो गर्दै हिँडेको छ। पोल खुल्ने डरले टेरामक्स जडान गर्न नमानेका एनसेल र एनटिसी विरुद्ध किन प्राधिकरणले कारबाहीको डन्डा चलाउन सकिरहेको छैन? हेर्नुहोस् यो रिपोर्टमा। झट्ट हेर्दा कुनै व्यापारीको गोदाम झैँ लाग्ने यो स्टोर रुम नेपाल दूरसञ्चार प्राधिकरणको हो, जहाँ 5 महिनादेखि यसै गरी टेरामक्स प्रविधिका उपकरणहरू थन्किएका छन्। एनसेल र एनटिसीले जडानका लागि स्पेस नदिँदा झन्डै 3 अर्बको यो प्रविधि यसै गरी हलपत्र छ। अरबौं आम्दानी नै हिनामिना गर्न र राज्य छल्न पल्किएका दूरसञ्चार कम्पनीहरू आफ्नो करतुत बाहिर आउने भएपछि अहिले टेरामक्स सिस्टम पन्छाउन खोजिरहेका छन्। कतिसम्म भने कर्मचारी युनियनलाई उचालेर यसको विरोध गर्न लगाएका छन्, जसमा यिनीहरू चुपचाप समर्थन जनाइरहेका छन्। बाहिर हामीले अवरोध गरेको छैन भन्ने भित्रभित्रै एनसेलसँग मिलेर एनटिसीले समेत यसको विरोध गरिरहेको छ। 3 अर्बभन्दा बढी खर्चेर ल्याएको टेरामक्स सिस्टम एनसेल र एनटिसीकै अवरोधका कारण 5 महिनादेखि गोदाममै थन्किएर बसेको छ। तर मुख्य कुरा, जसले लाइसेन्स दिएको हो उसैले गुणस्तर र आय स्तर जाँच गर्छु भन्दा यो स्तरको विरोध किन? अनुगमनमा नै अवरोध गर्ने गरी यो स्तरको अराजकता देखाएकाहरू विरुद्ध दूरसञ्चार प्राधिकरण नरम किन? दूरसञ्चार ऐनको दफा 17ले नेपाल दूरसञ्चार प्राधिकरणलाई सेवा प्रदायकले उपलब्ध गराएका सेवा उनीहरूसँग रहेको विवरण माग गर्ने अधिकार प्रदान गरेका छ। ऐनभन्दा ठुलो त केही भएन। त्यस अनुरूप टेरामक्स ल्याएर जडान गरेर यस क्षेत्रमा भइरहेको फ्रड पत्ता लगाउने, भिआइपी मिनिमाइज गर्ने, भिआइपी पत्ता लगाउने, अरू थुप्रै यस क्षेत्रका गतिविधि लगायत इन्टरनेसनल कलबाट आउने रेभिन्यू, डोमेस्टिक र इन्टरनेसनल कलबाट आउने
रेभिन्यू एक्ज्याक्ट नेपालले पाउने प्राप्त हुनु भएको छ कि छैन, त्यसमा छली भएको छ कि छैन, त्यो पत्ता लगाउने उद्देश्यले नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका मन्त्री स्तरीय निर्णयअनुसार ल्याइयो। यो क्रममा नेपाल टेलिकमलाई सहजीकरणको लागि पत्राचार गरियो। उसले एग्री गर्नुभयो, फोकल पोइन्ट पठाउनु भयो। अब फोकल पोइन्ट पठाइसकेपछि नेपाल टेलिकमले पछिल्लो समयमा जडान गर्नलाई त स्पेस दिनु पऱ्यो नि, अरू घरमा घुस्न डाटा सेन्टरमा घुस्नलाई त स्पेस दिनु पऱ्यो नि। अब त्यो नदिइरहेको स्थिति हो र प्रत्येक कारोबारमा यो परिरहेछ। यसले यो समस्या हुनसक्छ, यसले यो फाइदा हुनसक्छ नेपाल टेलिकमलाई भन्ने पत्राचारका हरेक पदार्थ हामीले तालुक मन्त्रालयहरूमा दिने गरेका छौँ। दूरसञ्चार प्राधिकरण गुनासो गर्ने निकाय होइन भनेको नमाने कारबाहीको डन्डा चलाउने अधिकार सम्पन्न सरकारी निकाय हो। 5 लाख जरिवाना बाहेक नियमनकारी निकाय प्राधिकरणले एनसेल र एनटिसीको सामान खरिद समेत रोक्न सक्छ। स्पष्टीकरण सोध्नेदेखि उस्तै परे लाइसेन्स नै रद्द गर्न सक्ने सम्मको हिम्मत राख्छ कि प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले आफ्नो शक्ति नबुझेका हुन्, कसैबाट प्रभावित भए कि कतैबाट सहयोग नपाएपछि चुपचाप बसे। होइन भने राज्यले गरेको निर्णय कुनै कम्पनी मान्दिन भनिरहेको छ भने कारबाहीको डन्डा चलाउने हिम्मत किन गरिरहेका छैनन्? हाम्रो नेपालमा एउटा चेन्ज रेसिस्ट कल्चर छ। मैले गरेका काममा केही कमजोरी पत्ता लगाउने हो कि भोलि म चाहिँ ओहो म पर्ने हो कि भन्ने एउटा चेन्ज रेसिस्ट कल्चर छ हामी कहाँ। त्यो कल्चरले गर्दा ओहो हाम्रा गतिविधिहरू चाहिँ सबै पत्ता लाग्ने भए भनेर कुनै समूहले, किनभने यो क्षेत्रको रेभेन्यू ठुलो रेभेन्यू लस भएको छ राज्यको, कुनै शक्तिले काहीँ न काहीँबाट अदृश्य रूपमा केही गर्न खोज्या हो कि भन्ने आशंका लागेको छ। त्यो बाहेक अरू पनि त हुनसक्छ। उसले ल्याउने अनेकौँ उपकरण खरिदमा तपाईँहरूले रोक्न सक्नुहुन्छ। उसले दिने सेवामै तपाईँहरूले चाहिँ त्यो विषयमा हो नि त तपाईँहरूले हस्तक्षेप गर्न सक्नुहुन्छ। प्राधिकरण त्यति असंवेदनशील भएर सेवा नै रोक्नेतिर नगएको जानु हुँदैन, किनभने यसका पछाडि सेवाग्राहीहरू छन्। यो दुईटा इन्स्टिट्युसन बीचको समन्वयको कुराहरू हो होइन। एउटाले तेरो हिसाब किताब हेर्छु भने अब म हिसाब किताब देखाउन भने अब त्यति हो अहिले कुराहरू। हालका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत सञ्चार मन्त्री भएका बेला 2074 असोज 16 गते टेरामक्स प्रविधि भित्राउने निर्णय भएको थियो। अदालतमा नै झन्डै 4 वर्ष अल्झिएको यो विषय भन्सार विभाग हुँदै अहिले दूरसञ्चार प्राधिकरणसम्म आइपुगेको छ। तर यतिका धेरै झमेला झेल्दै आइपुगेको अरबौँको सामान गोदाममा थन्किँदा समेत प्राधिकरण केवल गुनासो गरेर बसेको छ। राज्यको निर्णय मान्दिन भनेर चुनौती दिँदा समेत दारा नभएको बाघ झैँ गरेर बसेको छ। आखिर यस्तो किन गरिरहेको छ? अझै रहस्यमय कुरा त के छ भने सञ्चार मन्त्रालय यो विषयमा मौनता साँधेर बसेको छ। सञ्चार मन्त्रालयका सचिव एनटिसीको अध्यक्ष हुने प्रावधान छ। उनलाई पटक पटक पत्र गए पनि उनी चुपचाप छन्। सञ्चार मन्त्री रेखा शर्मा चुइक्क बोलेकी छैनन्। आखिर यत्रो विवाद हुँदासम्म पनि मन्त्री र सचिव किन मौन छन्? मन्त्रालयका सचिव र मन्त्रीसँग हामीले यस विषयमा धारणा लिन पटक पटक प्रयास गर्यौँ, तर उनीहरू क्यामेरा अघि बोल्न मानेनन्। क्यामेरा पछाडि प्राधिकरणले यो विषयमा जानकारी नगराएको र यो उसकै दायित्व हो भन्दै पन्छिने गरेका छन्। तर प्राधिकरणका अध्यक्ष खनाल यी सबै विषय उनीहरूलाई थाहा छ र पटक पटक ध्यानाकर्षण गराएको दाबी गर्छन्। नेपाल सचिवज्यूलाई नै बोधार्थ छ, मन्त्रीज्यूलाई नै बोधार्थ छ नेपाल टेलिकममा भए अब्स्ट्याकल यो राख्ने सम्बन्धीमा सहयोग नभएको विषयमा र भेटिएर मिटिङमा मैले जानकारी गराएको छु र यो मन्त्री स्तरीय बैठक मन्त्रालयमा बैठक हुन्छ, त्यो बैठकमा नि कुराहरू उठाएको छु मैले र राइटिङमै गएको पदार्थलाई जानकारी भएन भन्ने कुरा त कसरी भयो? फेरि त्यही मन्त्रालयको निर्देशन कार्यान्वयन गरे, मन्त्रालयले त आफ्नो निर्देशन किन पालना भएन भन्नुपर्ने स्थितिमा त्यहाँको निर्देशन पालना भएको छैन है, हामीले यो गर्दाखेरि तहाँ मातहतकै निकायमा भएको छैन भनेर हामीले जानकारी गराएको छौँ। उहाँहरू दुईजना अवेर हुनुहुन्छ। निजी कम्पनीले अनेक बहाना गरेर राज्यलाई अटेर गरे राज्यकै स्वामित्वमा रहेको एउटा निकायले भनेको र गरेको निर्णय अर्को सेवा प्रदायक कम्पनीले मान्दैनन्। यहाँ यिनको बदमासी यतिमा मात्रै सीमित छैन, सिस्टम नै रोकेर टेलिकमको बिलिङ सिस्टमबाट पैसा हराइरहेको छ। पछिल्लो समय नेपाल टेलिकमको सिस्टम नै बेला बेला रोकिने गरेको छ। प्राय जसो फोन नलाग्ने, फोन लागे पनि आवाज राम्रोसँग नसुनिने जस्ता समस्या उस्तै छ। टेलिकमको बिलिङमा 10% रकम हराइरहेको छ। सन् 2011 मा नेपाल टेलिकमले एसियन इन्फो एआईलाई
जिम्मा दिएको थियो। यो कम्पनीले नेपाल टेलिकमको कन्भर्जेन्ट रियल टाइम बिलिङ गर्छ। चिनिया कम्पनी एसियन इन्फोले बिलिङ गर्दा नै 10% सिस्टमबाट हराउने गर्छ। टेलिकमले वार्षिक 37 अर्ब रुपियाँभन्दा धेरैको बिलिङ गर्ने गरेको छ। अहिलेको हिसाबले पनि टेलिकमलाई एसियन इन्फोबाट बिलिङ गर्दा 3 अर्ब 70 करोडभन्दा बढी वार्षिक घाटा हुन्छ। यो जान्दा जान्दै टेलिकमले 5 वर्षका लागि एसियन इन्फोसँग नै सम्झौता गरेको भेटिएको छ। यत्रो विषय आउँदा पनि मन्त्री र सचिव नबोल्नु रहस्यमय छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा टेरामक्सका विषयमा उठेको विवाद र एनसेल एनटिसीले गरेको बदमासी देखाइरहेका छौँ। केन्द्रीय अनुसन्धान ब्युरोको रिपोर्टले भन्छ कल बाइपास मार्फत अरबौं रुपियाँ गुमिरहेको छ देशको र यसमा एनटिसीको सिम सबैभन्दा धेरै प्रयोग भइरहेको छ। यदि टेरामक्स हुन्थ्यो भने यो सब तत्कालै रोकिने थियो, तर खान पल्किएका कर्मचारी युनियनहरूले यो रोक्न अनेकन गरिरहेका छन्। यही कारण उनीहरू टेरामक्सको विरोध गरिरहेका छन्। टेरामक्सले आखिर के गर्छ के गर्दैन, हेर्नुहोस् यो रिपोर्टमा। गत जेठ 23 गते चिनिया नागरिक झाओ जियाङपिङ र नेपाली गणेश श्रेष्ठ पक्राउ परे। उनीहरूको पक्राउ पर्नुको कारण थियो कल बाइपास। पेसाले सफ्टवेयर इन्जिनियर झाओले ललितपुरको टिकाथलीको एउटा घरमा अनलाइन बिजनेस गर्ने भन्दै फ्ल्याट नै भाडामा लिएर कल तथा एसएमएस बाइपास गर्दै आएका थिए। उनले एसएमएस बाइपासबाट कति रकम राज्यलाई घाटा लाग्यो भन्ने कुरा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले त्यसको अनुसन्धान गरिरहेको छ। तर सिआइबी स्थापना भएदेखि कल बाइपास गर्ने विरुद्ध गरेको अपरेसनमा ब्युरोले 116 स्थानमा कल बाइपास गर्ने 179 जनालाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 5357 एनटिसीका सिम, 20003 वटा एनसेलको सिम, 989 वटा युटिएल र 1749 वटा स्मार्ट सेलका सिम गरी 28098 वटा सिम बरामद गरेको छ, जसबाट राज्यको 12 अर्ब 22 करोड 95,12,403 रुपियाँ गुमेको निष्कर्ष बिग्रेको छ। यो अब सूचना प्रदायक सञ्चार सेवा प्रदायक संस्थाहरूसँग समन्वय गरेर माग्दाखेरि हामीले यो जति व्यक्तिहरू पक्राउ परे र अनि त्यस पछाडि यसको क्षति कति भयो भनेर माग दाबी लिँदाखेरि हालसम्मको यो 116 वटा अपरेसनमा तपाईँको 12 अर्ब 22 करोड 95,12,403 रुपियाँको हामीले माग दाबी अदालत समक्ष पेश गरेको। यता सिआइबीको रिपोर्टले यसो भन्दै गर्दा एनसेल र एनटिसीले पनि आफ्नो वार्षिक आम्दानी लुकाएर हरेक वर्ष आम्दानी घटेको देखाउँदै आएको छ, जसबाट राज्यलाई कति घाटा भइरहेको छ। राज्यको अर्बौं रकम यत्तिकै यसै गरी गुमिरहेको छ। राज्यको अर्बौं रकम यत्तिकै यसै गरी गुमिरहेको छ भन्ने यी तथ्याङ्कहरूले पनि पुष्टि गरेको छ। अझै यसै गरी नेपालका विभिन्न स्थानमा बसेर विदेशी तथा नेपाली नागरिकहरूले अवैध रूपमा कल बाइपास गरिरहेका घटना त बाहिर आएकै छैनन्। हालको अवस्थामा यहाँका टेलिकमसँग कल बाइपास पत्ता लगाउने कुनै प्रविधि नै छैन, जसले गर्दा वर्षेनी अर्बौं रकम कल बाइपासका कारण राज्यले गुमाइरहेको छ। यही कारण नेपाल दूरसञ्चार प्राधिकरणले कल बाइपास लगायतका हुने अवैध धन्दालाई रोक्न टेरामक्स प्रविधि भित्राएको हो। तर टेरामक्सले ग्राहकको कल रेकर्ड गर्छ भन्दै दुष्प्रचार गरेर टेरामक्स सिस्टम लागू गर्न नदिन एनसेल र एनटिसी हात धोएरै लागि परेका छन्। जहाँ लगेर सिस्टम जोडिन्छ, हाम्रो नेपालमा एउटा चेन्ज रेसिस्ट कल्चर छ। मैले गरेका काममा केही कमजोरी पत्ता लगाउने हो कि भोलि म चाहिँ ओहो म पर्ने हो कि भन्ने एउटा चेन्ज रेसिस्ट कल्चर छ हामी कहाँ। त्यो कल्चरले गर्दा ओहो हाम्रा गतिविधिहरू चाहिँ सबै पत्ता लाग्ने भए भनेर कुनै समूहले, किनभने यो क्षेत्रको रेभेन्यू ठुलो रेभेन्यू लस भएको छ राज्यको, कुनै शक्तिले काहीँ न काहीँबाट अदृश्य रूपमा केही गर्न खोज्या हो कि भन्ने आशंका लागेको छ। एकातिर यसरी कल बाइपास तथा एसएमएस बाइपासबाट राज्यको अर्बौं रकम गुमिरहेको छ, अर्कोतिर एनटिसी र एनसेलले पनि आफ्नो आम्दानी वर्षेनी लुकाउँदै जानुले यहाँ ठुलै गिरोहहरूको चलखेल छ भनेर बुझ्न त्यति गाह्रो छैन। टेरामक्सले आफूहरूको कर्तुतको पोल खुल्ने डरले टेरामक्स सिस्टम जोड्न यिनीहरू चाहिरहेका छैनन् र अनेक कुप्रचार गरेर राज्यको दोहन गर्न यिनीहरू लालायित छन् र उनीहरू यो टेरामक्स सिस्टमको विरोध गरिरहेको विज्ञहरू बताउँछन्। होइन भने यसरी राज्यको अर्बौं रकम गुमिरहेका बेला
त्यसको नियमन गर्छु भन्दै दूरसञ्चार प्राधिकरणले जडान गर्न खोजेको टेरामक्स सिस्टम नेपाल टेलिकम र एनसेलले जोड्न किन दिँदैनन् त? कुनै पनि व्यक्तिको अथवा कुनै विशेषको चाहिँ प्राइभेसीलाई ह्याम्पर हुने भन्ने होइन। लफुल इन्टरसेप्टको मिनिङ भनेकै व्यक्ति प्राइभेसीमा जाँदैन। त्यसमा हुने चाहिँ केही जुन रेकर्ड छ अपडेट हुनुपर्ने अर्थात् त्यसको स्ट्याटस के छ, त्योबाट के कति फ्लो भइरहेछ। अनि हामी प्रायः जसो एन्टिभाइरस सफ्टवेयर भन्छौँ नि कम्प्युटरमा भन्दाखेरि, सफ्टवेयरले नि त्यो हाम्रो सिस्टमलाई हेर्ने हो, त्यहाँ छ कि छैन इन्स्पेक्ट गर्ने हो। त्यसरी नै रेगुलेटरले ट्राफिक इन्स्पेक्ट गर्ने हो। यो सिस्टमले कुनै त्यो रेकर्डिङ गर्ने होइन, तपाईँको होल रेकर्ड गर्ने होइन, त्यो कल डिटेल रेकर्ड मात्र लिने हो। भनेको कति कल भयो, कति मिनट भयो, कति टाइम भयो, त्यसका चाहिँ त्यो सिग्नलिङ इन्फर्मेसनहरू लिने हो। अनि त्यो टाइम बेसिसमा, नम्बर अफ कल बेसिसमा, टाइम बेसिसमा उसले चाहिँ आफ्नो चाहिँ रेभिन्यूको लागि के कति हिसाब गरिरहेछ अपरेटरले त्यो चिजलाई भेरिफाई गर्ने अब्जेक्टिभ अनुसार चाहिँ जाने। विज्ञहरूका अनुसार यो टेरामक्स सिस्टमले ग्राहकको कुनै गोपनीयता हनन नगर्ने र यो विशुद्ध दूरसञ्चार कम्पनीहरूले दिने सेवा र आम्दानी के कति हो भन्ने निष्पक्ष पत्ता लगाउने प्रविधि भएको विज्ञहरूको दाबी छ, जुन प्रविधिले कल बाइपासदेखि ती टेलिकम कम्पनीले दिने सेवाको गुणस्तरसम्मको जाँच पाँच गर्नेछ। तर टेलिकम कम्पनीहरू भने त्यसलाई स्वीकार गर्न सकिरहेका छैनन्। यसले एकातिर राज्यको अर्बौं रकम डुबेको छ भने अवैध धन्दा गरेर अरूले अर्बौं कमाएका छन्। एनटिसी र एनसिएलको यो अडानका कारण यस्ता अवैध धन्दा गर्नेहरूलाई झन बढी राहत मिल्नेमा दुई मत छैन। के हो टेरामक्स प्रविधि? यसले के गर्छ, के गर्दैन? टेरामक्स टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम दूरसञ्चार क्षेत्रमा हुने फ्रेडुलेन्ट एक्टिभिटिज, भोइस तथा डेटा सर्भिसको गुणस्तर मापन तथा अनुगमन र भोइस तथा डेटाको टोटल भोल्युम यकिन गर्ने प्रविधि हो। विशेष गरी टेरामक्सले टेलिकम कम्पनीले दिने सेवामाथि निगरानी गर्ने काम गर्छ। टेलिकम कम्पनीमा विदेशबाट आउने अनाधिकृत फोन कल बाइपासमाथि पूर्ण रूपमा निगरानी राख्ने यो प्रविधिले राष्ट्रिय र अन्तर्राष्ट्रिय भोइस डेटा ट्राफिक भोल्युम प्रेक्षण समेत गर्ने काम गर्छ। कल रेकर्ड सिडिआर विश्लेषण गर्ने, फ्रड पत्ता लगाउने र भोइस ट्राफिकको अवस्था पनि यसैले जाँच्न सक्छ। टेलिकम कम्पनीमा रहेको वास्तविक समस्या पत्ता लाग्ने र राजस्व थली गरे दायरामा आउने र समस्या पत्ता लागे समाधानमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। लुटी खान पल्केकाहरूको धन्दा चौपट हुने भएपछि यहाँ टेरामक्सको विरोध भइरहेको छ। दूरसञ्चार प्राधिकरण नै निरीह जस्तो बनेपछि यिनको मन परी मौलाइरहेको छ। मन्त्री र सचिवलाई हाम्रो प्रश्न, के एनसेललाई मिलिजुली लुट्न छोड दिइरहेको हो? एनटिसीले जे गरे पनि सही रहनुपर्छ भन्न खोजेको हो? होइन भने यिनले कसको आडमा नियमन गर्ने निकायमाथि नै दादागिरी देखाइरहेका छन्? गुणस्तर नाप्ने र आम्दानी जाँच्ने काम नियमनकारी निकायले गर्छु भन्दा किन अवरोध गरिरहेका छन्? मन्त्रीज्यू, मन्त्री स्तरीय निर्णयका आधारमा 3 अर्ब खर्चेर दूरसञ्चार प्राधिकरणले ल्याएको प्रविधि कि ठिक छैन भन्नु पर्यो, होइन भने अपनत्व ग्रहण गर्नु पर्यो। हुँदै नभएको गोपनीयता भङ्ग भएको नाममा अवरोध गर्नेमाथि डन्डा बर्साउने हिम्मत गर्नु पर्यो। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।